नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल भाद्र 19 गते आइतबार, इस्वीसम्म 2022 सेप्टेम्बर 4 तारिक। यसै गरी आज भाद्र शुक्ल अष्टमी तिथि पनि परेको छ। दर्शकबिन सदा जस्तै आज पनि देश तथा विदेशका हेर्नै पर्ने महत्वपूर्ण खबर। भारतमा बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 14 जना घाइते। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन मक्सिर 4 गतेको तयारी, विभिन्न दलहरूको उम्मेदवारी दर्ता सँगै नेताहरूको भनाई। निर्वाचन विशेष महत्वपूर्ण खबर। देशले आफूलाई प्रधानमन्त्रीको भूमिकामा देख्न खोजेको रामचन्द्र पौडेलको भनाई। हैसियत भन्दा बढी सिट नखोज्न कांग्रेसलाई माधव नेपालको चेतावनी। बागलुङ 1 बाट चित्रबहादुर र प्युठानबाट दुर्गाको उम्मेदवारी। दोस्रो 1 दिवसीय जित सँगै श्रीलङ्का नेपालको पोल्टामा। सँगै आज दिनभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौं। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य शीर्षकहरूबाट। दुर्घटनामा मन्त्रीका पिएसओ सहित 2 प्रहरीको मृत्यु। उदयपुर, सप्तरी र सुनसरीका बाढी प्रभावित 16 वटा विपद संकटग्रस्त क्षेत्र घोषणा। देशले आफूलाई प्रधानमन्त्रीको भूमिकामा देख्न खोजेको रामचन्द्र पौडेलको दाबी। चुनाव लड्ने तयारी गरेका कुलमानलाई हरिवंशले दिए शुभकामना। बाबुराम भट्टराई पनि गोर्खा 2 बाटै चुनाव लड्ने। मकवानपुर 1 बाट कमल थापाको नाम सिफारिस। कर्णालीबाट लुम्बिनी पुग्यो महाकाली मेची युवा जागरण अभियान। वर्ष दिनमै गठबन्धनले देशलाई कंगाल बनाएको ओलीको आरोप। हैसियत भन्दा बढी सिट नखोज्न कांग्रेसलाई माधव नेपालको चेतावनी। माधव नेपाललाई एमालेमा फर्कन सुभाष नेमाङको आग्रह। निर्वाचन आएपछि हारिएला कि भन्ने डर हुने गगन थापाको चिन्ता। एमालेसँग एक्लै चुनाव लड्ने आँट कुनै दलसँग पनि नभएको एमाले उपाध्यक्ष पौडेलको दाबी। एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङ फेरि प्रदेश सभामै उम्मेद्वार बन्ने। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता झाले दिए राजीनामा। देशभर विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प भएको प्रचण्डको भनाई। बागलुङ 1 बाट चित्रबहादुर र प्युठानबाट दुर्गाको उम्मेदवारी। बाजुराको एक परिवार भारतको मुम्बईमा बिचल्ली। भारतमा बस दुर्घटना हुँदा 4 नेपालीको मृत्यु, 14 जना घाइते। सवारी चालकको लागू पदार्थ सेवन जाँच सुरु। 200 जनामा कोरोना संक्रमण, 2 जनाको मृत्यु। साफ च्याम्पियनशिप खेल्न काठमाडौँ आइपुग्यो भारत र बङ्गलादेशको टोली। र दोस्रो 1 दिवसीय जित सँगै श्रीलङ्का नेपालको पोल्टामा। अब सुन्नुहोस् पूरा समाचार। सवारी दुर्घटनामा परेर प्रदेश नम्बर 1 का श्रम तथा रोजगार मन्त्री प्रताप प्रकाश हाङगामका पिएसओ सहित 2 प्रहरीको मृत्यु भएको छ। मोटरसाइकलमा सवार मन्त्रीका पिएसओ प्रहरी हलदार दुर्गानन्द चौधरी र मोरङको धनपति बोर्डर आउटपोस्टमा कार्यरत सशस्त्र प्रहरी सहायक हलदार प्रकाश गोजेवारको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी राजकुमार राईले बताए। हिजो शनिबार सुनसरीको कोशी गाउँपालिका स्थित पूर्व पश्चिम राजमार्गको लौकीमा पिकअप भ्यानले ठक्कर दिएको थियो। पश्चिमबाट पूर्वतर्फ आउँदै गरेको को 22649 नम्बरको मोटरसाइकललाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको 624592 नम्बरको भ्यानले ठक्कर दिएको थियो। दुर्घटनामा परि गम्भीर घाइते भएका दुवैको इनारुवा अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उनले जानकारी दिएका छन्। सप्तरीको सप्तकोशी नगरपालिका 3 घर भएका दुवैजना बिदामा घर गएर कार्यालय फर्किँदै गर्दा दुर्घटनामा परेको बताइएको छ। मोटरसाइकललाई ठक्कर दिने भ्यान चालक सुनसरी कोशी गाउँपालिकाका 21 वर्षीय दीपक गोसाईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको डीएसपी राईले बताएका छन्। सरकारले सप्तकोशी नदीमा आएको बाढीबाट प्रभावित 3 जिल्लाका 16 वटा ओडालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। गृह मन्त्रालयले गत साउन 17 मा सप्तकोशी नदीमा आएको भेल बाढीबाट प्रभावित उदयपुर, सुनसरी र सप्तरीका 4 वटा नगरपालिका 16 वटा ओडालाई 2079 पुस मसान्तसम्मका लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 को दफा 32 को उपदफा 1 मा नेपालको कुनै ठाउँमा
गम्भीर प्रकृतिको विपद उत्पन्न भएकोले विपद संकटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी त्यस्तो क्षेत्रको सिमाना र अवधि तोकी विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने नियम रहेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले देशले आफूलाई प्रधानमन्त्रीको भूमिकामा खोजेको बताएका छन्। दमौली स्थित आदिकवि भानुभक्त क्याम्पसको 36औं वार्षिक उत्सवमा हिजो शनिबार वरिष्ठ नेता पौडेलले मुलुकलाई सामाजिक न्याय, जनतालाई सुरक्षा, सुशासन दिनका लागि आफ्नो भूमिका देशले खोजेको बताएका हुन्। उनले देशमा सुशासन, सामाजिक न्याय तथा समाजवादको लागि राजनीतिमा लागेको पनि बताए। त्यो पूरा गर्न कार्यकारी बन्न बाँकी छ। पौडेलले भने सिंगै देशलाई एकैपटक सुशासन दिन नसकेपछि सुशासनको जग बसाल्ने बताएका हुन्। उनले देशलाई कार्यकारी भूमिका दिन बाँकी रहेको भन्दै आँट गरेर आफू सक्रिय राजनीतिमा भएको बताए। देशको उन्नति र प्रगतिको भविष्यमा कसरी गर्न सक्छौं भन्ने दूरदृष्टि पनि आफूसँग भएको उनले जानकारी दिएका छन्। कार्यकारी भूमिका खेलेर सुशासन दिने सामर्थ्य पनि रहेको छ। पौडेलले सुशासन भए मात्रै राष्ट्रले समृद्धि हासिल गर्न सक्ने भन्दै राष्ट्रलाई स्वतन्त्रता, सम्वर्धन र हितको लागि नैतिक सुशासन दिने क्षमता चाहिने पनि बताए। उनले भने सुशासन दिनका लागि कार्यकारी पदमा पुग्नेसँग नैतिक बल चाहिन्छ। त्यो मसँग छ। म देश बनाउने कर्तव्यबाट भाग्ने मान्छे होइन। न डगमगाई विचलित नभई 14 वर्ष जेल बसे देश बनाउने आँट मसँग छ। पौडेलले युवा र पाको नेता दुवै मिलेर देश विकास गर्नुपर्ने बताए। युवाले राजनीतिमा आउनै हुन्न भन्ने होइन र पाकाले राजनीति गर्न हुँदैन भन्ने पनि नहुने उनको तर्क रहेको छ। वरिष्ठ कलाकार हरिवंश आचार्यले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई प्राधिकरणमा पुनः नियुक्ति गर्दा अहिले नेपालले विद्युत व्यापार गरिरहेको र उनको काम प्रशंसा योग्य रहेको बताएका छन्। उनले विद्युतको क्षेत्रमा भएको उपलब्धि घिसिङका कारण सम्भव भएको भन्दै राम्रो व्यक्तिलाई सबैले आफूतिर लैजाने गरेको पनि बताएका छन्। उनले नेकपा माओवादी केन्द्रले काठमाडौँबाट आगामी मक्सिर 4 गते हुने निर्वाचनमा उम्मेद्वार बनाउन लागेको भन्ने चर्चा प्रति इंगित गर्दै राम्रो मान्छेलाई लैजाने भन्ने हल्ला सुनेको छु भन्दै शुभकामना व्यक्त गरेका छन्। उनले भने कुलमान सरलाई विद्युत प्राधिकरणमा पुनः नियुक्ति गर्नुपर्छ भनेर फेसबुकमा नै स्ट्याटस लेखेर राखेका थियौं। त्यसमा यति धेरै फिडब्याक आयो, उहाँ जस्तो मानिस चाहिन्छ भनेर। राम्रो मान्छेलाई जसले पनि लैजान्छन् लैजाने रे भन्ने हल्ला पनि सुनेका छौं। उहाँलाई शुभकामना दिन चाहन्छौं। उहाँले सरकारले अब विद्युतीय सवारी साधन बाहेकका सवारी साधन आयात नै गर्न नपाउने नियम अवलम्बन गर्नुपर्ने पनि बताउनु भएको छ। शुक्रबार नेपाल विद्युत प्राधिकरणले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले विद्युतीय सवारीको भन्सार घट्यो भने कर्मचारीलाई तलब दिने पैसा हुँदैन भन्ने सोचेर सरकारले विद्युतीय सवारीको कर बढाइरहेको पनि बताएका छन्। उनले विद्युतीय सवारी साधनको कर बढाउँदा आफूले विद्युतीय सवारी चढ्न नपाएको पनि गुनासो गरेका छन्। उनले सरकारले विद्युतीय सवारीको कर बढाएकै कारण आफ्नो विद्युतीय सवारी किनेर चढ्ने सपना पूरा हुन नसकेको र घरमा पनि श्रीमतीले हरेक दिन सरकारले भन्सार घटाएन भन्ने प्रश्न गरिरहेको भन्दै व्यङ्ग्य गरेका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको नाम सिफारिस भएको गोर्खा क्षेत्र नम्बर 2 बाटै चुनाव लड्ने भएका छन्। नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर निर्वाचनमा जाने सहमति गरेका उनले यसपटक पनि सोही क्षेत्रबाट चुनाव लड्ने दावी गरेका हुन्। यसअघि पनि उनले सोही क्षेत्रमा श्रेष्ठलाई पराजित गरेका थिए। गृह जिल्ला गोर्खाका पत्रकारहरूसँग हिजो शनिबार कुराकानी गर्दै उनले यसअघि जितेको ठाउँबाट चुनाव लड्ने मापदण्ड अनुसार सो क्षेत्रबाट आफू स्वतः उम्मेदवारी हुने दावी गरेका छन्। यसअघिको निर्वाचनमा जसले जहाँबाट चुनाव जितेको हो उसले त्यही लिने भन्ने आन्तरिक समझदारी बनेको छ। त्यो अनुसार म स्वतः गोर्खा 2 बाट चुनाव लड्ने छु। उनले भने यसपटक सबै दलको साझा उम्मेदवारको रूपमा अघि बढ्न चाहेको छु। गठबन्धनका कांग्रेस, माओवादी लगायत दलको त सहयोग हुने नै छ। त्यो बाहेकका सबै दलहरूले पनि यसपटक मलाई गोर्खाको प्रतिनिधित्व गर्ने अवसर दिनुहुनेछ भन्ने मेरो अपेक्षा रहेको छ। पहिले जसले जुन क्षेत्र जितेको छ त्यो लिनेर एमालेले जितेको ठाउँ बाँडफाँड गर्ने सहमति भएकाले सोही अनुसार सिट बाँडफाँड हुने पनि उनले बताएका छन्।
आसन्न निर्वाचनमा रापरपा नेपालबाट प्रत्यक्षतर्फ चुनाव लड्न मकवानपुर 1 मा कमल थापाको नाम सिफारिस भएको छ। हिजो शनिबार बसेको रापरपा नेपाल मकवानपुर र रापरपा नेपाल मकवानपुर 1 को क्षेत्रीय समितिको संयुक्त बैठकले थापाको नाम एकल सिफारिस गरेको छ। रापरपा नेपाल मकवानपुरका अध्यक्ष गुरुप्रसाद सापकोटाको अध्यक्षतामा बसेको बैठकले मकवानपुर 1 प्रतिनिधि सभाको उम्मेद्वारको रूपमा थापालाई सर्वसम्मतले निर्णय गरेको हो। अन्य निर्वाचन क्षेत्रमा भने रापरपा नेपालले उम्मेद्वार सिफारिस गरेको छैन। अन्य क्षेत्रको प्रतिनिधि र प्रदेश सभा तर्फको प्रत्यक्ष तर्फबाट चुनाव लड्ने उम्मेद्वार र समानुपातिक तर्फका उम्मेद्वारको नाम अर्को बैठकले निर्णय गरेको रापरपा नेपाल मकवानपुरका अध्यक्ष सापकोटाले जानकारी दिएका हुन्। युवा संघ नेपालद्वारा आयोजित महाकाली मेची युवा जागरण अभियान हिजो कर्णाली प्रदेशको राजधानीबाट लुम्बिनी प्रदेशको कोवलपुरमा प्रवेश गरेको छ। हिजो शनिबार बिहान सुर्खेतमा मोटरसाइकल र्यालीका साथ शुरू भएको महाकाली मेची अभियान अन्तर्गत कोण सभामा परिणत भएको थियो। कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीका नेता कार्यकर्ताका साथै युवा संघको केन्द्रीय टोलीले सम्बोधन गरेको थियो। राष्ट्र निर्माणमा युवा जनशक्ति परिचालन गरौं, भ्रष्टाचारको जरो उखेलौं भन्ने नाराका साथ अभियानको थालनी गरिएको थियो। जनतामा सकारात्मक सन्देश प्रवाह गर्दै राजनीति प्रति उत्साह बढाउने, युवा पलायनलाई रोक्ने तथा भ्रष्टाचार विरुद्ध आवाज उठाउने र समाजवादी यात्रामा आम जनसमुदायलाई लामबद्ध हुन प्रेरित गर्ने सन्देश प्रवाहको लागि अभियान सुरु गरिएको युवा संघले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन सरकारले 1 वर्षमा नै देशलाई कंगाल बनाएको आरोप लगाउनु भएको छ। हिजो शनिबार सुनसरीको दुहबीमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अघिल्लो सरकारले ल्याएका आयोजनाहरू कटौती गरेर वर्तमान सरकारले देश बेहाल बनाएको दावी गर्नु भएको छ। उहाँले भन्नुभयो, मक्सिर 4 गते एमालेले बहुमतको सरकार बनाउनै पर्छ, किनकि यो 1 वर्षमा गठबन्धन सरकारले देशलाई बेहाल बनाइसकेको छ। त्यसकारण देशको समग्र विकासका लागि एमालेको जित आवश्यक रहेको छ। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले आउँदो मक्सिर 4 गतेको चुनावमा धाँधली भए प्रतिवादमा उत्रिन नेता तथा कार्यकर्तालाई निर्देशन पनि दिनु भएको छ। गठबन्धनको सरकारले प्रहरी प्रशासनको बलमा चुनावमा धाँधली गर्न सक्ने भन्दै नेता तथा कार्यकर्तालाई सचेत गराउनु भएको हो। सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदारसँग पराजित भएकी एमाले नेत्री भगवती चौधरीको प्रसंग कोट्याउँदै अध्यक्ष ओलीले चुनावमा धाँधली गर्न सक्ने भन्दै त्यसको प्रतिवादमा उत्रिन तयार रहनुपर्ने पनि बताउनु भएको छ। उहाँले भन्नुभयो, यसभन्दा अगाडि 2 पटक भगवती चौधरीले जितेको क्षेत्र हो यो, तर हार घोषणा गराइएको छ। प्रहरी प्रशासन लगाएर राज्य शक्तिको दुरुपयोग गरेर बाकस साटेर हार घोषणा गराइएको छ। म हाम्रा प्रशासन प्रहरीका अधिकृत र सबै तहका साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू कुनै पार्टी विशेषको कार्यकर्ता होइन, त्यसकारण तपाईहरूले राष्ट्र सेवकको हैसियतमा निष्पक्ष भूमिका खेल्नुपर्छ। मैले विश्वास लिएको छु यस चुनावमा बाकस साट्ने, बुथ कब्जा गर्ने, अशान्ति मचाउने लगायतका काम हुने छैनन्। त्यसो नगर्न पनि ओलीले सबैलाई आग्रह गरेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली कांग्रेसका कारण सीट बाँडफाँड टुङ्गो नलागेको बताएका छन्। हिजो शनिबार विराटनगरमा आयोजित पेशागत महासंघको जिल्ला स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले कांग्रेसले अस्वाभाविक दावी गरेको बताएका छन्। हामीले छलफल चलाइरहेका छौं, तर कांग्रेसमा अहंकार देखिएको छ। उनले भने, हामीलाई 100 सीट चाहियो, उब्रिएको तिमीहरू बाँड भन्छन्। हामीले उनीहरूलाई जवाब दिएका छौं, हैसियत भन्दा बढी माग्ने काम नगर। 2074 सालमा 23 सीट मात्र जितेको कांग्रेसलाई त्यसको 3 गुणासम्म दिन सक्ने उनले बताए। 23 को 3 गुणा 69 सीट, त्यसमा एउटा थपिदिँदा 70 सीट। उनले भने, हामी 70 सीट भन्दैछौं, उनीहरू 100 भन्दैछौं, मिलाउन गाह्रो छ। सहमतिको प्रयास जारी रहेको बताउँदै उनले सहमति नभए एक्लै उठ्ने आँट गर्नुपर्ने पनि बताएका छन्। के भयो भन्ने तपाईहरूको मनमा प्रश्न होला। एकीकृत समाजवादीका अध्यक्ष नेपालले भने, उही बालुवाटारमा बालुवा पेलेको पेलै छौं, त्यो बालुवाबाट तेल निस्किएको छैन। समानुपातिक चुनावमा पार्टीको भोट आफैलाई आउने बताउँदै भएन भने एक्लै उठ्ने आँट गर्ने भन्दै उनले आक्रोश पोखेका हुन्।
नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङले आफ्ना पूर्व सहकर्मी तथा नेकपा एकीकृत समाजवादीका नेता माधव नेपाललाई एमालेमा फर्कन आह्वान गरेका छन्। एमाले सम्पर्क समन्वय कमिटिले हिजो शनिबार काठमाडौँमा आयोजना गरेको कार्यकर्ता भेलामा नेमाङले एकीकृत समाजवादीलाई जनताले अस्वीकार गरिसकेको बताएका छन्। एमालेबाट 20% सिट लिएर पार्टी फुटाएका माधव नेपालले गठबन्धनको सहारा लिएर पनि स्थानीय चुनावमा 4% मत पनि कटाउन नसकेको भन्दै उनले भने जनताले अदालतले उहाँहरूको अस्तित्वलाई अस्वीकार गरिसकेको छ। त्यसैले म विनम्रतापूर्वक भन्छु नेकपा एमालेमा फर्केर आउनुस्। तर माधव नेपालले जनमत स्वीकार नगरेको उनको आरोप रहेको छ। उल्टै केही सिटमा मात्रै लडेकाले यति मत आएको, देशभरि ढ्वाङ थापेको भए 25% मत आउँथ्यो रे। नेपालको भनाई स्मरण गर्दै उनले भने के भन्ने कुन्नी के गर्नेलाई भन्दा के गर्नेलाई लाज लाग्छ भन्छन् नि। माओवादी केन्द्रले अघिल्लो निर्वाचनमा 17% मत ल्याए पनि गत स्थानीय निर्वाचनमा 12% मतमा खुम्चिएको पनि उनले बताए। स्थानीय चुनावमा लोकप्रिय मतको आधारमा एमाले पहिलो पार्टी बनेको र सत्तारूढ नेपाली कांग्रेस गठबन्धन बेगर एमालेको आँखा जुदाएर हेर्न नसक्ने अवस्थामा पुगेको पनि नेता नेमाङको दाबी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आएपछि हारिएला कि भन्ने डर हुने गरेको बताएका छन्। बुढा नीलकण्ठ स्थित भ्याली पब्लिक माध्यमिक विद्यालयले हिजो शनिबार आयोजना गरेको कार्यक्रममा चुनावी अनुभव सुनाउँदै चुनावमा जित हार दुवै हुने भए पनि आफूलाई हारिएला कि भन्ने डरले बढी सताउने गरेको बताएका छन्। उनले विद्यार्थीहरूलाई पनि परीक्षामा फेल भइएला कि भन्ने डर लाग्ने अवस्था आउन नदिन उनीहरूलाई फेल पनि भइन्छ कि भन्ने कुरा सिकाउन आवश्यक रहेको बताए। एउटा चुनाव जित्यो त्यसपछि खुशी भयो, त्यसपछि अर्को चुनाव के होला भन्ने डर लाग्ने मलाई यस्तो हुन्छ थापाले सुनाए। जिन्दगी नै यसरी जाने हो, तर बालबालिकालाई जित र हार हुन्छ, सफल र असफल होइन्छ भनेर सिकाउनु पर्दछ। आफ्नो कर्म गर्ने हो, तर सधैँ भने जस्तो फल नआउन पनि सक्छ, तर कर्म भने गर्दै जानुपर्छ। कार्यक्रममा विद्यालयको शिक्षण सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउने गरी शिक्षक तालिम कक्षा कोठामा नै पुस्तकालयको विकास गर्ने गरी काठमाडौँ विश्वविद्यालयसँग सहकार्य गर्ने सम्झौता समेत गरिएको गगन थापाले बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले एमालेसँग एक्लै चुनावमा लड्ने आँट नेपालका कुनै पनि राजनीतिक दलसँग नभएको चेतावनी दिएका छन्। प्रेस चौतारी रूपन्देहीले हिजो शनिबार बुटोलमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले आफ्नै खुट्टाले मात्रै चुनाव लड्ने आँट नभएकाहरूले दलहरू गठबन्धनमा गएर अरूको खुट्टामा बैशाखी टेकेको आरोप लगाएका हुन्। एक्लै चुनाव लड्ने र एक्लै जनमत लिने हिम्मत एमालेको मात्रै छ, अरू दलमा छैन उनले भने। त्यसैले एमालेका विरुद्ध सबै दलहरूले अपवित्र गठबन्धन गरिरहेका छन्। उपाध्यक्ष पौडेलले गठबन्धन नै गरेर गए पनि स्थानीय तहको चुनावमा मतको आधारमा एमाले पहिलो पार्टी बनेको दावी गरे। आउँदो मक्सिर 4 गतिको प्रदेश सभा र प्रतिनिधि सभा चुनावमा पनि एमाले पहिलो पार्टी बन्न कसैले रोक्न नसक्ने जिकिर गर्दै उनीहरू गठबन्धन गर्छन्, तर जनमत एमालेले पाउँछ। उपाध्यक्ष पौडेलले भने सके एमालेले बहुमत सरकार बनाउँछ, नत्र सबैभन्दा ठूलो दलका रूपमा रहनेछ। गठबन्धनको बैशाखी टेकेर एमालेसँग प्रतिस्पर्धा गरे पनि अरू दलहरू असफल भइरहने उनले चेतावनी दिएका छन्। नेकपा एमालेका उपमहासचिव तथा केन्द्रीय प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङ पुनः प्रदेश सभा सदस्यका लागि उम्मेद्वार सिफारिस भएका छन्। 2074 को निर्वाचनमा लमजुङको प्रदेश सभा खबाट चुनाव जितेर गण्डकी प्रदेशका मुख्यमन्त्री भएका थिए। गुरुङ यसपटक प्रतिनिधि सभा सदस्यको चुनाव लड्ने चर्चा भए पनि पुनः प्रदेश सभा सदस्य उम्मेद्वारमा सिफारिस भएका हुन्। हिजो शनिबार सम्पन्न एमाले लमजुङको प्रदेश क्षेत्र खबाट प्रदेश सभाको उम्मेद्वारमा सिफारिस गरेको हो। बैठकमा उपमहासचिव गुरुङ नै प्रमुख अतिथि रहेका थिए। एमाले लमजुङका जिल्ला अध्यक्ष कृष्ण प्रसाद अधिकारी पनि गुरुङसँगै प्रदेश सभा सदस्यको उम्मेद्वारमा सिफारिस भएका छन्। मध्य प्रदेशका मुख्य न्यायाधिवक्ता दीपेन्द्र झाले हिजो शनिबार पदबाट राजीनामा दिएका छन्। मुख्यमन्त्री लालबाबु राउतलाई राजीनामा बुझाएको झाले जानकारी दिएका छन्। मध्य सरकार गठन भएपछि मुख्य न्यायाधिवक्ता बनेका उनी लगातार 5 वर्ष यो पदमा रहेका थिए। राजीनामा दिएका झा महोत्तरी क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभाको तयारी गर्दैछन्। झा हिजो शनिबार नै जनता समाजवादी पार्टीमा प्रवेश गरेका छन्। जसपा अध्यक्ष उपेन्द्र यादवले पार्टी प्रवेश गराएको पनि जानकारी दिए 2074 को निर्वाचनमा महोत्तरी 3 बाट लोसपा अध्यक्ष महन्त ठाकुर निर्वाचित भएका थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विकास र समृद्धिको सन्देश दिने आफ्नो संकल्प रहेको बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले भरतपुरमा शुरू गर्न लागेको वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको हिजो शनिबार शिलान्यास गर्दै अध्यक्ष दाहालले संकल्पमा नागरिकको निरन्तर सहयोग रहने कुरामा आफू विश्वस्त रहेको बताउनु भएको छ। नागरिकको चाहना विकास र समृद्धि भएको उल्लेख गर्दै उहाँले भन्नुभयो, शिक्षा, स्वास्थ्य, रोजगारी र सुरक्षा जनताको चाहना हो। भूमिगत विद्युतीकरणले नागरिकको सुरक्षा र नगरको सौन्दर्यता बढाउने पनि उहाँको भनाइ रहेको थियो। भरतपुरको पुलचोकबाट गोन्द्राङसम्मको 6 लेन सडक र बाइपास सडकमा भूमिगत विद्युतीकरण गर्न लागि छ। निर्माणको जिम्मा भारतको टाटा प्रोजेक्ट लिमिटेडलाई दिएको छ। यो कम्पनीले भरतपुर र पोखरामा भूमिगत विद्युतीकरणको काम गर्नेछ। ठेक्काको रकम 2 अर्ब 50 करोड रुपियाँ हाराहारी रहेको आयोजनाले जनाएको छ। राष्ट्रिय जनमोर्चाको संसदीय बोर्डको बैठकले बागलुङको प्रतिनिधि सभा 1 नम्बर निर्वाचन क्षेत्रबाट राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी र प्युठान प्रतिनिधि सभा निर्वाचन क्षेत्रबाट राष्ट्रिय जनमोर्चाका उपाध्यक्ष तथा प्रतिनिधि सभा सदस्य दुर्गा पौडेललाई उम्मेद्वारको रूपमा अगाडि सार्ने निर्णय गरेको छ। बैठकले विभिन्न जिल्लाबाट प्रदेश तथा केन्द्रका लागि सिफारिस भई आएका उम्मेद्वारको सूचीमाथि छलफल गरेको थियो। प्रदेश तथा केन्द्रका लागि उम्मेद्वारको रूपमा सिफारिस भई आएका अन्य नेताहरूका बारेमा गरिएका निर्णयहरू क्रमशः सार्वजनिक गर्दै जाने पनि पार्टीले बताएको छ। रोजगारीको सिलसिलामा भारतको मुम्बई पुगेको बाजुराको एक परिवार अल्पत्र परेको छ। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका वडा नम्बर 10 की राजपुरा दमाईको परिवार मुम्बईमा अल्पत्र परेको हो। 5 वर्ष अघि श्रीमान सहित सब परिवार रोजगारीका लागि मुम्बई पुगेकी राजपुरा र उनका 5 छोराछोरी श्रीमानको मृत्युपछि बेसहारा भएका हुन्। मुम्बईको मुलन भन्ने ठाउँमा एक कम्पनीमा चौकीदार गरिरहेका उनका श्रीमान दमाई गत साउनको पहिलो हप्ता मृत अवस्थामा फेला परेका थिए। श्रीमानको कमाईका भरमा आफू लगायत 15, 12 र 8 वर्षका 3 छोरी र 4 र 10 वर्षका 2 छोरा सहित भारतमा गुजारा गरिरहेकी राजपुरालाई श्रीमानको मृत्युपछि कोठा भाडा तिर्न नसकेको भन्दै केही दिन अघि घरबेटीले निकालिदिएका थिए। त्यसपछि बालबच्चा सहित सडकमा अल्पत्र परेकी उनी अहिले एक आफन्तको शरणमा बस्दै आएकी छिन्। साथमा रहेको केही रकम पनि श्रीमानको सद्गत गर्ने क्रममा खर्च भएपछि बेखर्ची बनेकी राजपुराको परिवार घरबेटीले कोठाबाट निकालिदिएपछि सडकमा आएको हो। श्रीमान बितेपछि घरबेटीले कोठाबाट निकालिदियो। यतिका बालबच्चा लिएर जाने ठाउँ कतै थिएन उनले भनिन्। धेरै दिन भोकभोकै सडकमा बितायौं, अहिले एकजना आफन्तको कोठामा आएका छौं। उनले आफूलाई घर फर्किने रकम पनि नभएको बताएकी छिन्। घर फर्कौं भने 6 जनाको भाडा मात्रै 60-70 हजार खर्च हुन्छ। यता बसौं भने केटाकेटी भोकभोकै मर्न थाले। म साह्रै समस्यामा परेकी छु उनले भनिन्। कसैले सहयोग गरेर भाडासम्म जुटाइदिए नेपाल फर्किने इच्छा रहेको पनि उनले बताइन्। नेपालमा पनि घर बाहेक अरू सम्पत्ति केही नभएको यो दलित परिवार 5 वर्ष अघि सब परिवार भारत पुगेको थियो। भारतको उत्तर प्रदेश बाराबंकीमा हिजो शनिबार बिहान भएको सडक दुर्घटनामा 4 नेपालीको मृत्यु हुनुका साथै 14 जना घाइते भएका छन्। नेपालगञ्ज सीमावर्ती बजार रूपैडियाबाट गोवा जान लागेको यूपी 32 PT 3944 नम्बरको बसलाई तीव्र गति आएको ट्रकले ठक्कर दिँदा सो घटना भएको हो। भारतीय प्रहरीका अनुसार डबल डेकरको बस बाराबंकी नजिकै टायर पञ्चर भएपछि परिवर्तन गर्न लाग्दा तीव्र गतिमा आएको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। सो घटनामा परि बाँके राप्ती सोनारी गाउँपालिका बिनौना गाउँका प्रेम थारू, शीतल थारू, दाङ बेलतापुरका चक्रबहादुर ओलीको मृत्यु भएको। एक मृतकको शनाखत हुन सकेको छैन। दुर्घटनामा परेका बाँके बैजापुरका 50 वर्षीय रावत, 40 वर्षीय अमर बहादुर, बारबर्दियाकी 35 वर्षीय रीता कुमारी थारू, दाङका 28 वर्षीय कृष्ण, रुकुमका 40 वर्षीय काली बहादुर र तनहुका 40 वर्षीय हरिशरणको अवस्था जटिल रहेकाले उनीहरूलाई लखनऊ स्थित ट्रमा सेन्टरमा उपचारका लागि पठाइएको छ। कल्याण घुइयाबारीका 29 वर्षीय बहादुर राणा, पद्मा राणा, बाँके बिनौनाका 17 वर्षीय मनोज, मनमती कौर, 19 वर्षीय सुनिल थारू, 16 वर्षीय विजय थारू, 18 वर्षीय हरियोगी र सन्तोष पनि घाइते भएकाले उनीहरूको बाराबंकी स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको जनाइएको छ।
जाजरकोटको कुसे गाउँपालिका 2 टाले गाउँमा भिरबाट लडेर एक किशोरीको ज्यान गएको छ। हिजो शनिबार बाख्रा चराउन गोठालो गएकी 18 वर्षीय लीला सिंहको ज्यान गएको हो। स्थानीय छविराज सिंहका अनुसार वडा नम्बर 2 को कालिका डाँडा नजिकै रहेको पाखा भिरबाट लडेर ज्यान गएको हो। शुक्रबार राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको कक्षा 12 को परीक्षामा उनी उत्तीर्ण भएकी थिइन्। लागू औषध ब्युरो र ट्राफिक प्रहरीले साउनको 9 गतेदेखि संयुक्त रूपमा लागू पदार्थ सेवन जाँच शुरू गरेका छन्। शंकास्पद सवारी चालकलाई रोकेर पिसाब मार्फत चालकले लागू पदार्थ सेवन गरे नगरेको जाँच शुरू गरेको छ। यस किसिमको चेक विशेष गरी मुख्य नाकाहरूमा गरिएको छ। हिजो शनिबार संयुक्त टोलीले वनस्थलीमा यो जाँच गरेको थियो, जसमा केही चालकले लागू औषधि सेवन गरेको पाइएको छ। पछिल्लो 24 घण्टामा 200 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 3537 नमुनाको परीक्षण गर्दा 200 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 339 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 2642 जनामा झरेको छ। 24 घण्टामा संक्रमणका कारण 2 जनाको ज्यान गएको छ। यस्तै थप 2,97,115 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। महिला साफ च्याम्पियनशिप फुटबल खेल्न भारत र बंगलादेशको टोली काठमाडौँ आइपुगेको छ। दुवै देशको महिला फुटबल टिमलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अखिल नेपाल फुटबल संघ एन्फाका सदस्यले स्वागत गरेका छन्। महिला साफ च्याम्पियनशिप आउँदो मंगलबारदेखि दशरथ रंगशाला काठमाडौँमा शुरू हुँदैछ। नेपाल, भुटान र श्रीलंका समूह बी मा रहेका छन्। भारत, पाकिस्तान, मालदिप्स र बंगलादेश समूह ए मा रहेका छन्। नेपालले आउँदो मंगलबार बेलुका 5:30 बजे भुटानसँग उद्घाटन खेल्ने तालिका रहेको छ। केन्या विरुद्धको दोस्रो एक दिवसीय खेलमा 17 रनले जित्दै नेपालले एक खेल अगावै 3 म्याचको श्रृंखला आफ्नो पक्षमा पारेको छ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा नेपालले दिएको 231 रनको लक्ष्य पछाएको घरेलु टोली केन्या 213 रनमा अल आउट भएको थियो। दिपेन्द्र सिंह एरीले 4 विकेट लिए भने सोमपाल कामीले 3 विकेट आफ्नो नाममा लेखाएका छन्। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले रोहित कुमार पौडेलको कप्तानी पारीको मद्दतमा 49.2 ओभरमा सबै विकेट गुमाएर 230 रन बनाएको थियो। 94 बलको सामना गरेका पौडेलले सर्वाधिक 78 रन बनाएका थिए। अघिल्लो एक दिवसीयमा शतक बनाएका आसिफ शेखलाई आराम दिएर देव खनाललाई ओपनिङमा अवसर दिएको थियो। उनले 37 रन बनाए भने सोमपाल कामीले 26 र ज्ञानेन्द्र मल्लले 25 रनको योगदान दिएका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।